दसवीं निर्भीक तमाङ भारतमा भेटिएका छन् भन्ने प्रमाण यति बेला सार्वजनिक भइसकेको छ। यति बेला निर्भीक तमाङ यहाँ छन् भन्ने प्रमाण सार्वजनिक भएको छ। जता तथा सामाजिक सञ्जालहरूमा मिडियाहरूले सम्प्रेषण गरिरहेका छन्। अन्त निर्भीक तमाङलाई भारतमा लामा पढाउनको लागि आफन्तहरूले लगेका हुन्, यानि कि निर्भीक तमाङका माउलीले भारतमा लामा पढाउनको लागि निर्भीकका आमा बुवालाई नभनिकन लगेको छ भनेर अन्तत समाचार सम्प्रेषण भइरहेका छन्। अन्तत नयाँ खुलासा आएको छ, त्यहाँका जनताहरूले पनि भनिरहेका छन् कि निर्भीकले काहीँ कतै भारतमा लामा पढाउनको लागि लगेको हो कि भनेर त्यहाँका जनताहरूले भनिरहेका छन्। र काइली आमा यति बेला जेलबाट, यानि हिरासतबाट उनी छुटिसकेकी थिइन् भने उनी अहिले प्रहरीको नियन्त्रणमा छैनन्। र त्यसगरी एमिना सानी बच्ची थिइन् जुन निर्भीक तमाङ हराउँदाखेरि निर्भीकसँगै भएकी एउटा सानी बच्चीले के भनिन् भने, निर्भीक तमाङ यता मैसँग खेल्दै थियो, यतै थियो, त्यसपछि एक्कासी हराउनु भएको हो भनेर यमिनाले पनि भनेकी छिन्। यति बेला यो घटना निकै रहस्यमय बन्दै गइरहेको छ। पछिल्लो समय यो घटनालाई हेर्ने हो भने सबैले भन्ने गर्छन् कि निर्भीक तमाङ यता छ, उता छ, यस्तो ठाउँमा छ, उस्तो ठाउँमा छ भन्दैछन्। तर आज सय दिन भन्दा पनि धेरै बितिसक्यो, 3 महिना भन्दा पनि 4 महिना लाग्नै लाग्यो, तर अहिलेसम्म भने निर्भीक तमाङ काहीँ कतै अत्तो पत्तो छैन। भेटिएको छ, मैले देखेको छु भन्ने त धेरै पाए, धेरै गए, तर अहिलेसम्म भने निर्भीक तमाङ यता छ उता छ भन्ने प्रश्न मात्र आउँछन्। तर चाहिँ निर्भीक तमाङ प्रमाणसहित कसैले पनि भेटेको छैन भन्ने हामीले खुलासा गरेका छौँ। दर्शकबिन, 100 दिन भन्दा पनि बढी भइसक्यो, अहिले निर्भीक तमाङका आमा बुवा पनि खोजी कार्यमा लागिरहेका छन्। तर निर्भीक तमाङका आमा बुवालाई अहिले निकै चिन्तित परिरहेको छ, पिर परिरहेको छ। माउलीपट्टि नै पक्षले नै माउलीले नै निर्भीकको माउली घरबाट नै काहीँ कतै निर्भीक तमाङलाई हराएको हो कि भनेर पनि धेरै प्रश्नहरू आइरहेका छन्। तर त अन्तत निर्भीक तमाङ 100 दिन भन्दा पनि बढी भइसक्यो, अहिलेसम्म भेटिएका छैनन्। यस विषयमा हामी थप अपडेट तपाईँले दिने नै छौँ। हामीसँग रहिरहनुहोला, हामीसँग निरन्तर अपडेटमा रहिरहनु। हामी क्रिकेट जगतका अपडेट र यस्ता यस्तै देशमा भइरहेका घटनाप्रति अपडेट दिने गर्छौँ। हामीसँग रहिरहनुहोला, हामी अहिले छुट्टिन्छौँ। हस्, नमस्कार।